भाइ बहिनीहरू आज हामी अल्टरनेटिङ करेन्ट च्याप्टरबाट अत्यन्तै महत्त्वपूर्ण क्वेसन सिरिज रेजोनेन्सबाट एउटा क्वेसन लिएर आएका छौँ। यो चाहिँ एक्जाम पोइन्ट अफ भ्यूको लागि एकदम इम्पोर्टेन्ट क्वेसन है। सुरु गरौँ त। फर्स्ट क्वेसन छ, द ग्राफ बिलो सोज टु कर्भ्स सोइङ द भेरिएसन अफ करेन्ट विथ फ्रिक्वेन्सी। तपाईँहरूलाई एउटा कर्भ दिएको छ, ग्राफ दिएको छ, फ्रिक्वेन्सी र करेन्टको भेरिएसन देखाएको छ। त्यसपछि यसमा दुईवटा कर्भ दिएको छ, एउटा सानो कर्भ छ, लोअर कर्भ भनेको छ यसलाई, जसको करेस्पोन्डिङ रेजिस्टेन्स चाहिँ R2 भनेको छ, र अर्को चाहिँ अप्पर कर्भ छ जसको करेस्पोन्डिङ रेजिस्टेन्स R1 छ। अनि क्वेसन नम्बर एमा वाट डु यु मिन बाई रेजोनेन्स इन एलसिआर सर्किट भनेको छ। यो सर्ट क्वेसनमा म्याक्सिमम टाइम्स सोधेको क्वेसन हो। सो तपाईँले यसलाई सिम्पली डिफाइन गर्न सक्नुहुन्छ। सर्किटमा रेजोनेन्स भनेको कस्तो भन्दाखेरिमा एलसिआर सिरिज सर्किटले चाहिँ कुनै पर्टिकुलर फ्रिक्वेन्सी अफ सोर्समा सर्किटमा करेन्ट चाहिँ म्याक्सिमम अलाउ गर्छ, र त्यो बेलामा चाहिँ इन्डक्टिभ रियाक्टेन्स र क्यापासिटिभ रियाक्टेन्स इक्वल हुन्छ भने त्यो कन्डिसनलाई हामीले रेजोनेन्स अकर भयो भनेर भन्छौँ है। सो कस्तो हुन्छ, तपाईँहरूले फेजर डायग्राम हेर्दाखेरिमा हामीले रेजोनेन्स अकर हुनको लागि चाहिँ जस्तो भिएल र भिसीको चाहिँ करेन्टसँग फेज रिलेसन हेर्ने हो भने करेन्टलाई चाहिँ भोल्टेज अक्रस इन्डक्टरले चाहिँ 90 डिग्री लिड गर्छ, अगाडि हुन्छ, र त्यस्तै गरेर करेन्टले चाहिँ क्यापासिटरको अक्रसको भोल्टेजले चाहिँ 90 डिग्री लिड गर्छ। यो पछाडि अगाडि भयो। अब रेजोनेन्स अकर हुनको लागि चाहिँ यहाँ कस्तो कन्डिसन देखिनु पर्यो भन्दाखेरिमा भिएल इज इक्वल टु भिसी देखिनु पर्यो के। सो भिएल र भिसी इक्वल भयो भने त्यो बेलामा यी दुईटाको इफेक्ट क्यान्सल हुन्छ, किन भन्दा भिएल र भिसी आउट अफ फेजमा छन्, दुईटाको 180 डिग्री फेज डिफरेन्स छ, र यी दुईटाको म्याग्निट्युड पनि सेम भयो भने यी दुईटाको इफेक्ट क्यान्सल हुन्छ, र क्यान्सल भएर चाहिँ सर्किटमा मिनिमम इम्पेडेन्स आइएक्सएल इज इक्वल टु आइएक्सी गर्न सक्छौँ। यसमा आई र आई क्यान्सल हुन्छ, सिरिज छ, सेम करेन्ट हुन्छ, त्यस कारण एक्सएल इज इक्वल टु एक्सी। सो यसैले हामीले इन्डक्टिभ रियाक्टेन्स इज इक्वल टु क्यापासिटिभ रियाक्टेन्स भनेर भनेको है त। सो यो अवस्थालाई हामीले रेजोनेन्स भन्छौँ। सो यो भयो भने यो इफेक्ट र यसको इफेक्ट क्यान्सल भएर सर्किटमा चाहिँ फेजर डायग्राम हेर्ने भने यो लाइन मात्रै बाँकी रहन्छ। सो करेन्ट र भोल्टेज चाहिँ सेम फेजमा देखिन्छ रेजोनेन्स कन्डिसनमा है त। तपाईँहरूले डेफिनेसन लेख्नु पऱ्यो भने सिम्पल छ डेफिनेसन लेख्नलाई पनि। मैले अगाडि भने जस्तो हेर्नुहोस् त्यहाँ, Resonance in series LCR circuit is the condition at which circuit allows maximum current for a given frequency of source, किन भन्दा कुनै पर्टिकुलर फ्रिक्वेन्सीमा यस्तो हुन्छ, such that the inductive reactance becomes equal to capacitive reactance. So यसैले हामीले रेजोनेन्स भनेर भन्छौँ। अझ तपाईँहरूले अन्तिममा एक्सएल द्याट इज भनेर एक्सएल इज इक्वल टु एक्सी लेखिदिनु भयो भने यति भयो तपाईँहरूलाई यसको डेफिनेसन पुग्छ है त। अझै एक दुईवटा पोइन्ट थपौँ यसमा, तपाईँहरूलाई अरू पनि एक्जाममा सोध्न सक्ने क्वेसन हुनसक्छ यसबाट। सो यस्तो भएको अवस्थामा जे इम्पेडेन्स चाहिँ सर्किटमा मिनिमम हुन्छ है। सर्किटमा जेट इज इक्वल टु तपाईँलाई थाहा छ एलआर स्क्वायर प्लस एक्सएल माइनस एक्सीको होल स्क्वायर, जेट इज इक्वल टु आर हुन्छ। सो यसलाई हामीले मिनिमम इम्पेडेन्स भन्छौँ। रेजोनेन्स भएको बेलामा इम्पेडेन्स मिनिमम हुँदो रहेछ, र हामीलाई थाहा छ फेरि करेन्ट आई इज इक्वल टु भी बाई जेट हो। जेटको भ्यालु मिनिमम हुने बित्तिकै करेन्ट त म्याक्सिमम हुन्छ, त्यस कारणले यो अवस्थामा म्याक्सिमम करेन्ट अलाउ गर्छ भन्नुको कारण चाहिँ त्यही हो है त। ल यो चाहिँ क्वेसन नम्बर फर्स्ट भयो, ए भयो। अब बीमा जाउँ। बीमा सो द्याट फ्रिक्वेन्सी एट विच रेजोनेन्स अकर्स इज दिस भनेको छ। यो झन् सिम्पल छ, तपाईँहरूले त्यही कन्डिसन अप्लाई गर्नुहुन्छ। एक्सएल इज इक्वल टु एक्सी, माथि एट रेजोनेन्स भनेर सुरु गर्नुहोस्। XL is equal to XC, and we know the value of XL is omega L and XC भनेको 1 by omega C. यसबाट हेर्दाखेरिमा we get omega square is equal to 1 by LC. सो कहिलेकाहीँ यही रिलेसन पनि तपाईँहरूले MCQ मा सोधेको पाइन्छ, यो पनि याद गर्नु होला। र ओमेगा इज इक्वल टु 1 by रुट LC भयो। हामीले यहाँ स्क्वायर रुट लियौँ दुईपट्टि। त्यसपछि फेरि हामीलाई थाहा छ ओमेगा भनेको 2 पाई इन्टु एफ हुन्छ फ्रिक्वेन्सी। यो फ्रिक्वेन्सीलाई हामीले रेजोनेन्ट फ्रिक्वेन्सी भनेर भन्छौँ। सो 1 by अन्डर रुट LC। र यहाँ यही डिराइभ गर्न भनेको छ रेजोनेन्ट फ्रिक्वेन्सी एफआर इज इक्वल टु 1 by 2 पाई अन्डर रुट LC। सो दिस इज दि रिक्वायर्ड भ्यालु अफ रेजोनेन्ट फ्रिक्वेन्सी। यसमा तपाईँले ग्राफको भेरिएसन हेर्नुभयो भने, फ्रिक्वेन्सी र करेन्टको भेरिएसन हेर्नुभयो भने कस्तो देख्नुहुन्छ भन्दा यतापट्टि करेन्ट राख यस्तो खालको कर्भ देखिन्छ, र यो कर्भमा जुन म्याक्सिमम करेन्टको भ्यालु हुन्छ यसलाई हामीले आई म्याक्सिमम पिक भ्यालु भन्न मिल्यो। यो म्याक्सिमम करेन्ट हुने अवस्थाको करेस्पोन्डिङ फ्रिक्वेन्सीलाई हामीले रेजोनेन्ट फ्रिक्वेन्सी भन्ने है त। सो यति बनाउनु भयो भने यो क्वेसन नम्बर बी को एन्सर पनि सकिन्छ। अब यसपछि हामी क्वेसन नम्बर सी मा हेर्छौँ। फेरि यहाँ सी हुनुपर्ने, फेरि एबीसी भएछ। Obtain the resonating frequency from the graph below भनेको छ।
अब यो ग्राफबाट तपाईँहरूले रेजोनेटिङ फ्रिक्वेन्सी निकाल्नको लागि पहिला करेन्टको पिक कहाँ छ हेर्नु पर्यो है। करेन्ट कहाँ म्याक्सिमम भएको छ भन्दा यो पोइन्टमा। सो यो पोइन्टको करेस्पोन्डिङ भ्यालुलाई हामीले रेजोनेन्ट फ्रिक्वेन्सी भन्छौँ। सो फ्रम ग्राफ म्याक्सिमम करेन्ट इज एट फ्रिक्वेन्सी भनेर भन्नुहोस् कुन फ्रिक्वेन्सीमा छ, 60 हर्जमा छ। सो 60 हर्जको फ्रिक्वेन्सी चाहिँ रेजोनेन्ट फ्रिक्वेन्सी भनिदिनुहोस्, काम सिद्धिहाल्छ। सो यसमा लेख्न तपाईँले के पर्यो भन्दाखेरिमा फ्रम दि गिभन ग्राफ आई भर्सेस एफ ग्राफ the current is maximum at frequency 60 hertz and that frequency is called resonating frequency. So fr is equal to 60 hertz भन्नुस्, काम बनिहाल्छ है त। अनि which is greater r1 or r2 justify your answer भनेको छ। क्वेसन नम्बर अर्को फेरि नेक्स्टमा हेर्दाखेरिमा यो दुईटा मध्येमा कुन ठुलो भनेको छ। एज वी नो द्याट i इज इक्वल टु यो नेक्स्ट d को लागि है त, i इज इक्वल टु हाम्रो के छ फर्मुला ल भन्नुहोस् त, v बाई z। अनि यहाँ हामीले जेड त रेजोनेन्समा आर हुन्छ, फेरि जेड इज इक्वल टु आर हुन्छ। आरको भ्यालु जति धेरै आईको भ्यालु त्यति कम। अब दुईटा कर्भ 1 र 2 मा तपाईँहरूले हेर्नुभयो भने कर्भ 1 मा हेर्दाखेरिमा कर्भ 1 को करेन्ट के छ, लेट्स से त्यसलाई मैले i1 भने i1 इज ग्रेटर देन i2 देखिन्छ। सो करेन्ट धेरैको मिनिङ के हो, रेजिस्टेन्स कम हो। सो इट इज क्लियर द्याट द पिक अफ द कर्भ 1 इज ग्रेटर, द्याट मिन्स रेजिस्टेन्स इन कर्भ 1 इज लेस भन्नु पर्यो, किन भन्दा करेन्ट र रेजिस्टेन्सको रिलेसन के छ, इन्भर्स छ। सो कन्स्टेन्ट फ्रिक्वेन्सीको लागि रिलेसन बिट्विन करेन्ट एन्ड रेजिस्टेन्स इज इन्भर्स। सो i1 ग्रेटर देन i2 भएको कारणले गर्दाखेरिमा r1 मस्ट बी लेस देन r2। सो यसरी तपाईँहरूले यसको एन्सर पनि दिन सक्नुहुन्छ, सिम्पल भइहाल्यो है त। नेक्स्ट क्वेसनमा फेरि क्वेसन नम्बर सीमा द इन्डक्टर युज्ड हैज एन इन्डक्टेन्स अफ 0.08 हेनरी, फाइन्ड द क्यापासिटेन्स अफ द क्यापासिटर युज्ड भनेको छ। त्यही हामीले रेजोनेन्स फ्रिक्वेन्सी युज गर्ने हो। गिभन दिएको छ यालको भ्यालु दिएको छ कति, 0.08। सो इमा गिभन एल इज इक्वल टु 0.08 हेनरी अनि सोध्या छ क्यापासिटेन्सको भ्यालु कति हुन्छ। सो वी नो रेजोनेन्ट फ्रिक्वेन्सी एफआर इज इक्वल टु 1/2 पाई अंडर रुट एल इन्टु सी। तपाईँहरूसँग एफआर त अगाडि नै छ, माथिबाट युज गर्न सक्नुहुन्छ। एफआर को भ्यालु फ्रम ग्राफ भनेर लेखिदिनुहोस् 60 हर्ज। तपाईँसँग एफआर छ, यहाँ 60 छ, इज इक्वल टु 1/2 पाई नोन भ्यालु भइहाल्यो। एलको भ्यालु 0.08 छ इन्टु सी गरेर तपाईँहरूले यहाँबाट सजिलै के निकाल्न सक्नुहुन्छ, सी को भ्यालु है त। सो सी निकाल्नुहोस्, भ्यालु आउँछ अनि युनिट लेख्नुहोस् फ्यारेड। यसरी सी को भ्यालु पनि आयो है त। अनि नेक्स्ट क्वेसन छ फेरि डी नम्बरमा, वाट वुड बी द इफेक्ट इन द पिक अफ द अप्पर कर्भ है। सो माथिको पिकमा के फरक पर्छ अप्पर कर्भ भनेको छ। सम रेजिस्टर इज कनेक्टेड प्यारलल टु R1। अब हामीलाई थाहा छ के थाहा छ भन्दाखेरिमा एफमा यदि रेजिस्टेन्स प्यारलल कम्बिनेसन गरियो भने त्यसले के दिन्छ, प्यारलल कम्बिनेसनले इक्विभ्यालेन्ट रेजिस्टेन्सलाई आर इक्विभ्यालेन्ट रेजिस्टेन्स विल बी लेस देन R1। रेजिस्टेन्स त घट्छ, प्यारलल कम्बिनेसनको खासियत नै त्यही होइन। यदि हामीले प्यारलल कम्बिनेसन गऱ्यौँ भने दुईटा रेजिस्टरलाई त्यसबाट बन्ने इक्विभ्यालेन्ट रेजिस्टेन्स चाहिँ सानो बन्छ, सानो भन्दा पनि अझै सानो बन्छ है। त्यस कारणले रेजिस्टेन्सको भ्यालु घट्छ। सो रेजिस्टेन्स घट्ने बित्तिकै हामीलाई थाहा छ आई इज इन्भर्स टु आर। भनेपछि आरको भ्यालु घट्ने बित्तिकै हामीले आर इक्विभ्यालेन्ट लेखौँ, आरको भ्यालु घट्ने बित्तिकै यसलाई ड्यास भनौँ, आईको भ्यालु के हुन्छ, बढ्छ। सो तपाईँले लेख्नु के पर्यो भन्दाखेरिमा when some resistor is connected parallel to R1, the equivalent resistance of the circuit decreases. And we know that current I is inverse to resistance. So current increases so that peak के हुन्छ, अझै शार्प हुन्छ, peak अझै माथि पुग्छ। So यति भन्नुभयो भने यो केसको एन्सर आउँछ है त। थ्याङ्क यू।